फाइनली वेलकम बैक टू आवर न्यू भिडियो। र यदि तपाईहरु चाहिँ आफ्नो मोबाइलबाट ड्राइभिङ लाइसेन्सको फर्म भर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोले अन्तिमसम्म हेरिदिनु होला। सबभन्दा पहिला तपाईहरु मोबाइलबाट कुनै पनि एउटा ब्राउजर ओपन गर्नु होला अनि त्यसपछि सर्च बक्समा गएर तपाईहरु चाहिँ यहाँ EDLVRS अनि त्यसपछि तपाईहरु चाहिँ आफ्नो प्रोभिन्सको नाम इन्टर गर्नु होला। अनि इन्टर गरिसकेपछि यहाँ तपाईहरु चाहिँ भेट्न सक्नुहुन्छ एउटा फर्स्टमा वेबसाइट। सो जस्ट यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि स्क्रल अप गर्नु होला अनि त्यसपछि भेट्न सक्नुहुन्छ इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स भनेर। जस्ट यहाँ कन्टिन्यूको अप्सनमा क्लिक गर्नु होला अनि त्यसपछि स्क्रल अप गर्नुभयो भने यहाँ NID कार्ड इज कम्पलसरी भनेको छ। तपाईहरुसँग राष्ट्रिय परिचय पत्र हुनै पर्ने हुन्छ अनि मात्रै एप्लाई गर्न सक्नुहुन्छ। सो जस्ट हामी नयाँ लाइसेन्सको लागि हो, यहाँ न्यू लाइसेन्सको अप्सनमा क्लिक गरौँ अनि त्यसपछि अब केबाट गर्ने हो, नागरिक एपबाट गर्ने हो कि नेसनल ID कार्डबाट गर्ने हो, तपाईहरु चाहिँ कुनै एउटा सेलेक्ट गर्नु होला। सो हामीसँग अहिले NID बाट एप्लाई गर्न जाँदैछौँ। सो NID को अप्सनमा क्लिक गरौँ अनि त्यसपछि तपाईहरु चाहिँ स्क्रल अप गर्नु होला अनि यहाँ भेट्न सक्नुहुन्छ NID फर्मेट। तपाईहरु चाहिँ कस्तो फर्मेटमा छ NID नम्बर त्यो पहिला क्लिक गर्नु होला अनि त्यसपछि यहाँ भेट्न सक्नुहुन्छ नेसनल ID नम्बर। तपाईहरु चाहिँ आफ्नो चाहिँ यहाँ नेसनल ID नम्बर इन्टर गर्नु होला अनि त्यसपछि फोन नम्बर रहेको छ जुन तपाईहरु चाहिँ फोन नम्बर दिनुभएको थियो NID बनाउने बेला त्यही फोन नम्बर इन्टर गर्नु होला अनि इमेल एड्रेस अनि त्यसपछि त्यो मोबाइल नम्बरमा एउटा OTP जानेछ। जस्ट त्यो OTP फिलअप गरेर तपाईहरु चाहिँ कन्टिन्यू गर्नुभयो भने तपाईहरुको सक्सेसफुली रेजिस्टर हुनेछ। जस्ट यहाँ OTP इन्टर गरेर भेरिफाई OTP को अप्सनमा क्लिक गर्नु होला अनि त्यसपछि तपाईहरुको यस्तो इन्टरफेस ओपन हुनेछ। सो स्क्रल अप गर्नु होला अनि त्यसपछि तपाईहरु चाहिँ आफ्नो जेन्डर मेल हो कि फिमेल त्यो क्लिक गर्नु होला। त्यसपछि स्क्रल अप गर्नु होला अनि त्यसपछि पासपोर्ट नम्बर अप्सनल रहेको छ, तपाईहरु चाहिँ यहाँ नहाल्दा नि हुन्छ। अनि त्यसपछि सिटिजनशिप रहेको छ, तपाईहरु चाहिँ आफ्नो नागरिकताको फ्रन्ट अनि ब्याक दुवै इन्टर गर्नुपर्ने हुन्छ। सो यहाँ फ्रन्ट तपाईहरु चाहिँ इन्टर गर्नु होला आफ्नो ग्यालेरीबाट। त्यसैगरी तपाईहरु चाहिँ यहाँ ब्याक अपलोड गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईहरुको पर्मानेन्ट एड्रेस कहाँ हो नागरिकतामा त्यो इन्टर गर्नु होला। सो जस्ट यहाँ प्रोभिन्सको अप्सनमा क्लिक गरौँ अनि त्यसपछि तपाईहरु चाहिँ आफ्नो प्रोभिन्स अनि डिस्ट्रिक्ट अनि त्यसपछि म्युनिसिपालिटी अनि वार्ड नम्बर अनि टोल कति नम्बर हो त्यो सबै इन्टर गर्नु होला अनि स्क्रल अप गर्नुभयो भने सेम एज पर्मानेन्ट एड्रेस गर्दा नि हुन्छ। अनि त्यसपछि सबमिट एप्लिकेसनको अप्सनमा क्लिक गर्नु होला। नेक्स्ट गर्नुभयो भने अब तपाईहरु चाहिँ कुन गाडीको लाइसेन्स भर्ने हो त्यो क्लिक गर्नु होला। सो सेलेक्ट योर भेहिकल्स, तपाईहरु चाहिँ कुन भेहिकल्सको लागि एप्लाई गर्ने हो। जस्तै कि म अहिले मोटरसाइकलको लागि हो भने यहाँ क्लिक गर्छु अनि त्यसपछि यहाँ नेक्स्टको सबमिट एप्लिकेसनको अप्सनमा क्लिक गरिदिन्छु अनि त्यसपछि तपाईहरु चाहिँ यहाँ भेट्न सक्नुहुन्छ एउटा डाउनलोड एप्लिकेसन PDF भनेर। सो जस्ट यसलाई तपाईहरु डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोडको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरु सक्सेसफुली डाउनलोड हुनेछ र तपाईहरु चाहिँ यो प्रिन्ट गराएर तपाईहरु चाहिँ आफ्नो मेडिकल गराएर नि लाइसेन्स दिन सक्नुहुन्छ।